थोरै त्यो टाइनी चङ्क अफ त्यो होप चाहिँ हजुरसँग अझै पनि छ अदालतप्रति. अब यस्तो ठुलै होप छ के यस्तो छ यो यदि यसलाई तथ्य प्रमाण भनौँ भनौँ न अदालतले साइन्स मान्छु भन्छ नि उनीहरूले मलाई नक्कली घाइते भनेर देखाइरहेछन् है यो मैले हजुरलाई देखाएँ हेर्नुहोस् यो अब मेरो मेरो चोट नभएको कुनै ठाउँ छैन है र यो मेरो चाहिँ दुई टुक्रा बनाएको मेरो शरीरको मेन हड्डी त तपाईँको यहाँ अगाडि छ अनि मैले क्लिपहरू मेरो चाहिँ त्यो ड्रिल गरेको चाहिँ यहाँ त्यो भनौँ न स्क्रुहरू यहाँ छ होइन अनि तथ्य प्रमाण अनि सिसिटिभी फुटेजहरू छ उनीहरूले साबुती बयान दिएका छन् अनि के खोज्या हो त नि अदालतले अदालतले साइन्स मान्छु भन्छ होइन र हामी तथ्य प्रमाण कसैले भनेको आधारमा होइन कि टाउकोले पुच्छर होइन कि पुच्छरले टाउको हल्लाउनु खोजिरहेको जस्तो लाग्दैन हजुर डेफिनेटली त्यो चाहिँ हो अब यस्तो छ राजनीतिले चाहिँ हाम्रो नेपालमा यस्तो भयो कि राजनीति चाहिँ राजनीतिले चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको आफ्नो आदेश मान्ने मान्छेहरू होइन नियुक्ति गरिराखेको होइन र इन्स्टिट्युसन्सहरूलाई बन्धक बनाइराखेको इन्स्टिट्युसन्सहरूलाई आफैले चाहिँ फङ्सन गर्न नदिएको जस्तो अदालतलाई अदालतले गर्नुपर्ने किसिमको जसरी गर्नुपर्ने थियो नि फङ्सन त्यो गर्न नदिएको प्रहरीलाई प्रहरीले जसरी चाहिँ फङ्सन गर्न नदिएको होइन जस्तो त्यति बेला पनि त्यो दुईजना पक्राउमा परेनन् हरि आचार्य योगेन्द्र रावल प्रहरीलाई प्रहरीको जस्तो फङ्सन गर्न दिएपछि त्यो पक्राउ पर्थ्यो दुईजना र अर्को इन्ट्रेस्टिङ कुरा भन्छु दुईजनालाई चाहिँ पाटन उच्चको धरौटी र अन्तरिम क्षतिपूर्ति तिरेका छैन तिनीहरूलाई प्रहरीले अहिलेसम्म पक्राउन सकेका छैन हेर्नु अदालतबाट पक्राउ पुर्जी छ 2078 सालमा पक्राउ पुर्जी जारी भएको छ तर अहिलेसम्म पक्राउन सकेका छैन भने प्रहरीलाई प्रहरी जस्तो पनि त काम गर्न दिएको छैन युनिभर्सिटीलाई युनिभर्सिटी जस्तो काम गर्न दिएको छैन यी हरेक संस्थाहरूमा चाहिँ तपाईँको आफ्नो आदेशको तामेली गर्ने मान्छेहरू राजनीतिले खोजिरहेछ पार्टीहरूले खोजिरहेछन् होइन अनि त्यो भएपछि चाहिँ तिनलाई चाहिँ नि तपाईँको काम गर्न दिएको छैन संस्थाहरू बन्धक बनाइएको छ क्या है अनि शक्ति पृथकीकरण पनि यहीँबाट चाहिँ थाहा हुन्छ नि त यदि त्यो चाहिँ एकदमै अटोनोमस एकदमै इन्डिपेन्डेन्ट हुन्थ्यो भने चाहिँ त्यसले कसैको आदेश कुरेर बस्ने थिएन होइन कसैको चाहिँ नि तपाईँको चाहिँ त्यहाँ अनड्यु प्रेसर चाहिँ उसले भनौँ न सहेर बस्ने थिएन जस्तो मलाई लाग्छ उसले आफ्नो चाहिँ विवेक प्रयोग गर्थ्यो तुरुन्तै विवेक प्रयोग गर्थ्यो र यो विवेक प्रयोग गर्नमा धेरै नै ढिलाइ गरे हो कुनै एउटा व्यक्तिसँग यत्रो इनर्जी सिनर्जी हुँदैन लड्ने र यिनीहरूको रणनीति के भयो भने सबैको रणनीति के भयो भने चाहिँ प्रेमबहादुर चलाउनेलाई थकाउने गलाउने सो हेज टु प्रेमबहादुर चलाउनेले मुद्दा फिर्ता लिदियोस् अनि त्यसपछि के अरे मुद्दा फिर्ता भन्छु थकाएर गलाएर अनि लास्टमा त्यो मुद्दा चाहिँ यत्तिकै डिसमिस गर्ने 3 वर्ष अरू लगाइसक्यो अहिले पनि 3 वर्ष थप लगाउने रणनीति छ त्यो रणनीति मैले चाल पाएको छु र त्यो रणनीति अहिले केलाई बनाउँदैछ भने भ्याकेटलाई बनाइँदैछ हेर्नुहोस् जसले थाम्ने थमाउने म्याच समेत गुजारेर बसेको छ अभियुक्त सरकार चाहिँ भ्याकेटमा गएको छैन एउटा थाम्ने थमन तारे गुजारेर बसेको एकपछि अर्को चाहिँ भागेर हिँडेको है विदेश पलायन भइराखेको अभियुक्तहरूको चाहिँ मुद्दा एक त तिनीहरू विदेशै जान नसक्नुपर्ने विदेश कसरी गयो हेर्नु त्यही त अचम्मक कुरा इन्ट्रेस्टिङ कुरा यहाँ चाहिँ तपाईँको ज्यान मार्ने पुलिस त्यो पुलिस रिपोर्ट भन्छ नि कसरी भन्यो हो त नि यहाँ यस्तो छ तिनीहरूले त्यो बालकृष्ण तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड गृहमन्त्री भएको बेलामा यिनीहरू सबैले पुलिस रिपोर्ट बनाएर ठिक्क पारेका रहेछन् अब यो बाँकी जान बाँकीहरूको पनि पुलिस रिपोर्ट ठिक्क पारेर बसेका छन् यदि अदालतबाट चाहिँ फैसला भयो भने उनीहरू पनि भाग्नेछन् यिनीहरू कागजमा मात्र अपराधी हुनेछन् हेर्नुहोला है भनेपछि यो चाहिँ तपाईँको चाहिँ किनभने त्यो संस्थाहरूलाई चाहिँ आफ्नो हिसाबले चल्न दिएको छैन राजनीतिले आफ्नो पैतला मुनि राख्न खोजेको छ होइन हामी यो चाहँदैनौँ कि नेपालको अदालत चाहिँ उसले आफ्नो पावर एसर्ट गरोस् होइन आफ्नो गरिमा आफ्नो इज्जत आफ्नो साख आफै जोगाओस् बढाओस् होइन साँच्चीकै अदालत चाहिँ एकदम अटोनोमस छ इन्डिपेन्डेन्ट छ यो होइन यसको यसले आफ्नो विवेकको प्रयोग गर्छ भनेर भनोस् भन्ने हामी चाहिँ चाहन्छौँ तर मेकानिजम कस्तो छ भने जस्तो नियुक्तिकै मेकानिजम पनि हेरौँ न तपाईँले एउटा यस्तो न्यायाधीश पाउनुहुन्न जो चाहिँ कुनै एउटा पार्टीको चाहिँ नै नहोस् होइन यो फला अब न्यायाधीश पनि चाहिँ तपाईँको पार्टीको भागभण्डाबाट चाहिँ नि नियुक्ति हुने परम्परा त भयो त्यो बसिसक्यो त्यो होइन त्यसलाई चाहिँ नि तपाईँको चाहिँ अझ बढाउने चाहिँ नि प्रयत्न गरिँदैछ त्यो चाहिँ
त्यो हुबहु चाहिँ लागू गर्न खोजिँदैछ अब त्यस्तोमा चाहिँ तपाईँको चाहिँ नि अनि यो सर्वसाधारणले न्याय पाउने कुरा चाहिँ त्यो धेरै त्यो चाहिँ एकदम दूरक्षितिजको चाहिँ नि कुरा हुने भयो जस्तो मलाई लाग्छ दलीयकरणको भुमरीमा छ अदालत पनि